हेलो स्टुडेन्ट्स, आजको यो भिडियोमा हामी कम्बिनेसन अफ रेजिस्टर्सको बारेमा पढ्न गइरहेको छौं। यसको मतलब कुनै पनि एउटा इलेक्ट्रिकल सर्किटमा रेजिस्टरहरूलाई कसरी अरेन्ज गरेर राख्ने भनेर। मेनली हामीले यो कम्बिनेसन अफ रेजिस्टर्समा दुईटा टाइप्सको कम्बिनेसन पढ्छौं। फर्स्टमा सिरिज कम्बिनेसन अफ रेजिस्टर्स। फर्स्टमा यसको बारेमा पढ्नुभन्दा पहिला थोरै भन्छु। सिरिज कम्बिनेसन अफ रेजिस्टर्स भनेको के हो त? सिरिज कम्बिनेसन अफ रेजिस्टर भनेको रेजिस्टर्सहरूको त्यस्तो कम्बिनेसन जहाँनिर सबै रेजिस्टेन्सबाट सेम अमाउन्ट अफ करेन्ट फ्लो हुन्छ, सबै रेजिस्टरबाट सेम करेन्ट फ्लो हुन्छ। यसको मतलब यो सर्किटमा हेर्नुस् त, यो एउटा सिरिज कम्बिनेसनको फिगर हो। यहाँनिर मैले पोटेन्शियल डिफरेन्स V भएको एउटा ब्याट्री राखिदिएको छु यो सर्किटमा, अनि तीनटा रेजिस्टर्स हेर्नुस् त, R1, R2 र R3 यो रेजिस्टेन्सको भ्यालु हो। यहाँ हेर्नुस्, सबैले हेर्नुस्, जति करेन्ट यो V भोल्ट भएको ब्याट्रीबाट निस्किन्छ त्यसलाई मैले I माने भने हेर्नुस्, यो करेन्ट पुरै सर्किटमा यसरी घुम्छ, यसरी पुरै सर्किटमा पास हुन्छ। यो करेन्टलाई बाहिर जानको लागि अरु कुनै वे छैन। जस्तै मैले यहाँ अर्को रेजिस्टर्स हाल्दिएको भए करेन्ट यताबाट पनि जान सक्थ्यो, तर त्यो अप्सन हामीसँग छैन। त्यही भएर जति करेन्ट फर्स्ट रेजिस्टरबाट फ्लो हुन्छ, जति करेन्ट फर्स्ट रेजिस्टरबाट फ्लो हुन्छ, त्यति करेन्ट योबाट पनि, त्यति करेन्ट योबाट पनि फ्लो हुन्छ। त्यसपछि यदि मैले रेजिस्टर्सहरूलाई सिरिज कम्बिनेसनमा राखे भने सेम करेन्ट फ्लो हुन्छ, बट एकदम इम्पोर्टेन्ट कुरा, पोटेन्शियल डिफरेन्स हुन्छ। पोटेन्शियल डिफरेन्स के हुन्छ? डिफरेन्ट हुन्छ। पोटेन्शियल डिफरेन्स चाहिँ डिफरेन्ट भइदिन्छ, फरक भइदिन्छ। कसरी? यहाँ हेर्नुस्, मैले यो V भोल्ट भएको ब्याट्रीलाई यहाँनिर राखेको छु सर्किटमा, V भोल्ट भएको ब्याट्रीलाई राखेको छु। जब करेन्ट यो R1 रेजिस्टरबाट जान्छ त्यति बेला हुने भोल्टेज ड्रपको भ्यालु के हो? I इन्टु R1। यति भोल्टेज यहाँ ड्रप हुन्छ। त्यसपछि फेरि यसमा करेन्ट जान्छ, I R2 भोल्टेज ड्रप हुन्छ। त्यही भएर भोल्टेज चाहिँ डिफरेन्ट हुँदो रहेछ, तर करेन्ट के हुँदो रहेछ? सेम हुँदो रहेछ। करेन्ट सेम हुँदो रहेछ, भोल्टेज डिफरेन्स हुँदो रहेछ यदि मैले लार्ज नम्बर अफ रेजिस्टर्सलाई सिरिज कम्बिनेसनमा राखेँ भने। यहाँ हेर्नुस्, अब यसको रेजिस्टेन्स निकाल्नको लागि त्यही कन्सेप्ट युज गर्छौँ। के सेम, करेन्ट सेम, भोल्टेज डिभाइड हुँदो रहेछ। त्यसभए यो ब्याट्रीको टोटल पोटेन्शियल डिफरेन्स भोल्टेज V हो भने त यहाँ हेर्नुस् त, यसको भोल्टेज V केसँग इक्वल हुनु पर्यो? V अक्रॉस फर्स्ट रेजिस्टेन्स दैट इज V1, V अक्रॉस सेकेन्ड रेजिस्टेन्स दैट इज V2 एन्ड V अक्रॉस थर्ड रेजिस्टेन्स दैट इज V3। यो सबैसँग इक्वल हुनु पर्यो, समसँग। V इक्वल्स टु V1 प्लस V2 प्लस V3। त्यसो भए V को फर्मुला के हो ओहम्स लबाट भन्नु त? V इक्वल्स टु I इन्टु R, जेनरल फर्मुला। V1 भनेको छ यो रेजिस्टर्समा करेन्ट कति फ्लो भइरहेछ? I। रेजिस्टेन्स कति छ? R1। त्यसभए यसको लागि V1 को फर्मुला भयो I R1 प्लस V2 को फर्मुला के हो? यसको रेजिस्टेन्स कति छ हेर्नुस् त? R2 इन्टु करेन्ट कति फ्लो भइरहेछ? I। त्यसभए I इन्टु R2। V3 को फर्मुला के हो त? रेजिस्टेन्स R3, करेन्ट I छ भनेपछि V3 को फर्मुला भयो I R3। अब हेर्नुस्, I R यहाँ छँदैछ। राइट ह्यान्ड साइडमा हेर्नुस् त, सबैतिर करेन्ट छ कि छैन? छ। त्यसभए म यहाँ करेन्ट कमन लिन्छु। I ब्राकेटमा R1 प्लस R2 प्लस R3 भयो। यहाँ हेर्नुस् सबैले, यतापट्टिको यो I र यो I क्यान्सल भयो। त्यसभए के बाँकी बस्यो? म यहाँ माथि लेख्छु, हेर्नुस् है त, के बाँकी बस्यो? अब R को भ्यालु बाँकी बस्यो। R को भ्यालु बाँकी बस्यो R1 प्लस R2 प्लस R3। यो R लाई हामी भन्छौँ R इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु कति भयो हेर्नुस् त? R1 प्लस R2 प्लस R3। यो इक्विभ्यालेन्ट रेजिस्टेन्सको मतलब के हो भने, इक्विभ्यालेन्ट भनेको त्योसँग बराबर हुने खालको। हामीले यो तीनटा रेजिस्टर्स यहाँ हेर्नुस्, हामीले यो तीनटा रेजिस्टर्स R1, R2 र R3 लाई यसरी सिरिजमा कनेक्ट गर्नु र यो R इक्विभ्यालेन्ट इक्वल्स टु R1 प्लस R3 भएको रेजिस्टेन्स एउटा रेजिस्टरलाई कनेक्ट गर्नु बराबर हो भनेको। यसको मतलब जस्तै बुझ्नुस्, यो R1, R2 र R3 तीनटाको भ्यालु 2 ओहम छ रे, 2 ओहम छ रे। त्यसभए यसरी मैले सर्किटमा 1 2 3 तीनटा 2 ओहमको रेजिस्टर्स कनेक्ट गर्नु र 1 2
तीनटा 2 ओहमको रेजिस्टर कनेक्ट गर्नु र एउटै 6 ओहमको रेजिस्टर कनेक्ट गर्नु सेम कुरा हो भन्न खोजेको। यसको मतलब इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला के भयो त सिरिजमा R इक्विभ्यालेन्ट इक्वल्स टु R1 प्लस R2 प्लस R3। सिरिज कम्बिनेसन अफ रेजिस्टर्समा इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु यो हो भने यो फर्मुला हेरेर भन्नुस् तपाईहरुले रेजिस्टेन्सको भ्यालु बढ्यो कि घट्यो इफेक्टिभ रेजिस्टेन्सको भ्यालु इन्डिभिजुअल रेजिस्टेन्सको कम्पेयरमा भन्नुस् त। पक्कै पनि एड भएर आइरहेको छ भनेपछि इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु सिरिज कम्बिनेसनमा बढी हुन्छ ग्रेटेस्ट रेजिस्टेन्स भन्दा पनि बढी हुन्छ। अब यसको मतलब के ग्रेटेस्ट भन्दा पनि इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु बढी हुन्छ, सबभन्दा ठुलो भन्दा पनि बढी हुन्छ। जस्तै यहाँ हेर्नुस् मैले तीनटा रेजिस्टेन्स लिए यो R1 यो R2 अर्को R3 लिए यसलाई मैले सिरिज कम्बिनेसनमा यसरी जोइन गरेर राखेँ। यो V भोल्टेज अथवा पोटेन्शियल डिफरेन्स V भएको ब्याट्री छ, करेन्ट I फ्लो भइराछ। एकछिनको लागि सपोज गर्नुस् यो फर्स्टको रेजिस्टेन्स रहेछ 2 ओहम, यसको रेजिस्टेन्स रहेछ 3 ओहम, यसको रेजिस्टेन्स रहेछ 5 ओहम। त्यसपछि इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु कति भयो R इक्विभ्यालेन्ट भनेको यो सबैको समेसन 2 + 3 5 5 + 5 10 ओहम। इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु कति भयो हेर्नुस् त 10 ओहम। यो 10 ओहम त यो तीनटा रेजिस्टेन्स मध्ये सबभन्दा ठुलो कुन यो 5 भन्दा पनि ज्यादा भयो नि हो। त्यही भन्न खोजेको इन सिरिज कम्बिनेसन इक्विभ्यालेन्ट रेजिस्टेन्स इज ग्रेटर देन द ग्रेटेस्ट भ्यालु अफ इन्डिभिजुअल रेजिस्टेन्स। सबभन्दा ठुलो रेजिस्टेन्स भन्दा पनि बढी हुँदो रहेछ इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु। यति बुझ्नु भयो होला। अब यहाँ हेर्नुस् त्यसो भए यदि यो R1 R2 र R3 सबैको भ्यालु R सँग इक्वल भएको भए चाहिँ के हुन्थ्यो नि R1 इक्वल्स टु R2 इक्वल्स टु R3 इक्वल टु R भएको भए त इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला के हुन्थ्यो भन्नुस् R इक्विभ्यालेन्ट R1 प्लस R2 प्लस R3 हो, R1 प्लस R2 प्लस R3 हो। यो R1 R2 R3 सबैको ठाउँमा R राख्न पाइयो किनकि R सँग इक्वल छ। त्यसपछि यहाँ पनि R प्लस R अनि यो तीनटा R जोड्दा कति हुन्छ भन्नुस् R इक्विभ्यालेन्ट भनेको 3R। ओहो यहाँबाट हेर्नुस् है त एउटा इम्पोर्टेन्ट रिलेसन आउँदैछ, सर्टकट फर्मुला आउँदैछ। यहाँ हेर्नुस् कतिवटा रेजिस्टेन्स युज गरे तीनटा रेजिस्टेन्स सबैको रेजिस्टेन्स कति छ रे R छ अनि इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला के आयो नि 3 × R। त्यसपछि यो R इक्विभ्यालेन्ट यो 3 त नम्बर हो, मैले N लेख्छु NR। त्यसपछि सिरिज कम्बिनेसनमा यदि बराबर रेजिस्टर्सहरुलाई राखिएको छ भने इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला N टाइम्स R रहेछ। N को मतलब नम्बर अफ रेजिस्टर्स। जस्तो कि तपाईलाई क्वेशन सोधियो इन अ सिरिज कम्बिनेसन देयर आर 100 रेजिस्टर्स, देयर आर 100 रेजिस्टर्स, यो N को भ्यालु भयो। इच अफ रेजिस्टेन्स 3 ओहम, फाइन्ड इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्यो भने तपाईले यो सबैलाई जोडेर बस्नु पर्दैन, डाइरेक्ट गर्दिने R इक्विभ्यालेन्ट भनेको N टाइम्स अफ R मतलब 100 × R को भ्यालु कति 3। त्यसपछि 300 ओहम आयो भनेर डाइरेक्ट गर्न सक्नुहुन्छ इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नको लागि। ओके त्यसपछि तपाईले सिरिज कम्बिनेसनमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कसरी निकाल्ने रहेछ जान्नुभयो। सिरिज कम्बिनेसनमा सुरुमा तपाईले जान्नुपर्ने करेन्ट सेम भोल्टेज डिभाइड हुन्छ भनेर जान्नु पर्यो। करेन्ट सेम भोल्टेज डिभाइड हुन्छ भनेर जान्नु पर्यो। अनि फर्मुला निकाल्नको लागि जुन चाहिँ डिभाइड हुन्छ त्यही युज गरेर फर्मुला निकाल्छौं। फेरि पनि एकचोटि लेखिदिन्छु इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला के हो रे सबै रेजिस्टर्सहरुको समेसन जतिवटा रेजिस्टर छ त्यति। ओके सिरिज कम्बिनेसन बुझ्नु भयो होला सबैले। अब हामी पढ्छौं प्यारलल कम्बिनेसन अफ रेजिस्टर्स। प्यारलल कम्बिनेसन अफ रेजिस्टर। अघि सिरिज कम्बिनेसनमा मैले करेन्ट सेम भने जस्तै प्यारलल कम्बिनेसनमा हेर्नुस् त भोल्टेज सेम हुन्छ, करेन्ट चाहिँ डिभाइड हुन्छ। प्यारलल कम्बिनेसन अफ रेजिस्टर्स भने कस्तो त्यहाँ बुझ्नुस् है त। कम्बिनेसन अफ यसको डेफिनेसन लेख्नु पर्यो भने यसरी लेख्ने कम्बिनेसन अफ नम्बर अफ रेजिस्टर्स इन सच अ वे दैट पोटेन्शियल डिफरेन्स बिट्विन इच रेजिस्टेन्सेस इज सेम। सबै रेजिस्टेन्सको बीचमा पोटेन्शियल डिफरेन्स सेम हुन्छ रे। जस्तै यो सर्किटमा हेर्नुस् मैले यो पोटेन्शियल डिफरेन्स V भएको ब्याट्रीलाई कनेक्ट गरेको छु। यो R1 को अक्रसमा पोटेन्शियल डिफरेन्स कति हो भनेर निकाल्नु पर्यो भने यहाँ हेर्नुस् त यसरी यो प्लेन वायर छ भनेपछि त यसको पोटेन्शियल यतापटिको प्लस यतापटिको यहाँ सुन्नु एउटा कुरा भन्छु त्यसपछि म भन्छु। यहाँ हेर्नुस् एउटा ब्याट्री छ यसको पोटेन्शियल डिफरेन्स V भन्नुको मतलब के हो भन्नुस् त V पोटेन्शियल डिफरेन्स भन्नुको मतलब के हो V पोटेन्शियल डिफरेन्स भन्नुको मतलब के हो भने यहाँ हेर्नुस्
पोटेन्शियल डिफरेन्स भनेको जहिले पनि हायर पोटेन्शियल माइनस लोवर पोटेन्शियल हो। यसमा ठुलो र सानोमा हायर पोटेन्शियल कुन, यो ठुलो लाइनवाला हायर पोटेन्शियल, यसलाई भी मान्छु, यसलाई 0 मान्छु। जेनरली सानो पोटेन्शियललाई 0 मान्छौँ, भी र 0 को डिफरेन्स के हो, भी हो। अब यहाँ हेर्नुहोस् है त, यो सबै रेजिस्टर्समा पोटेन्शियल कसरी सेम, यसको पोटेन्शियल डिफरेन्स भी हो भने यतापट्टिको ठुलोवालालाई भी माने, यतापट्टिकोलाई 0 माने। यो त प्लेन वायर हो, यहाँबाट प्लेन वायरबाट पास करेन्ट पास हुँदा जहिलेकि पोटेन्शियल के हुन्छ, सेम हुन्छ। मतलब यहाँको पोटेन्शियल भी छ भने यहाँको पनि भी, यहाँको पनि भी, यहाँको पनि भी। यता के छ हेर्नुहोस् त, 0, यताको पोटेन्शियल पनि 0, यताको पनि 0, यताको पनि 0। त्यस भए डिफरेन्स कति भयो यसमा, भी माइनस 0। यसमा डिफरेन्स कति भयो, भी माइनस 0। यसमा डिफरेन्स कति भयो, भी माइनस 0। यो सबै भनेको के हो, भी हो। सेम पोटेन्शियल डिफरेन्स हुन्छ प्यारलल कम्बिनेसन अफ रेजिस्टर्समा। त्यस भए के डिफरेन्स हुने भो, करेन्ट डिफरेन्स हुने भो। सिरिजमा के हुन्छ रे, करेन्ट सेम भोल्टेज डिभाइड, प्यारललमा के भोल्टेज सेम करेन्ट डिभाइड, ठ्याक्क उल्टो। त्यस भए इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला निकाल्नको लागि हामीले जुन चाहिँ चिज डिभाइड हुन्छ त्यसको रिलेसन युज गर्ने। जस्तै करेन्ट हेर्नुहोस्, टोटल करेन्ट फ्लो हुने कति हो यो सर्किटबाट भन्यो भने भी अपन आर इक्विभ्यालेन्ट हो कि हैन, हो। भी अपन आर इक्विभ्यालेन्ट टोटल करेन्ट हो। यो फर्स्ट रेजिस्टर्सबाट फ्लो हुने करेन्ट के हो भन्यो भने के हो त, पोटेन्शियल डिफरेन्स भी रेजिस्टेन्स R1 भी बाई R1। फर्स्ट करेन्ट, फर्स्टबाट फ्लो हुने करेन्ट I1, सेकेन्डबाट फ्लो हुने करेन्ट I2 भनेको भी अपन सेकेन्ड रेजिस्टेन्स R2, थर्डबाट फ्लो हुने करेन्ट I3 भनेको के हो, भी डिभाइडेड बाई R3। त्यसो भए त यसमा मैले करेन्ट कन्जर्भेसन लगाउन सक्छु। I भनेको I1 प्लस I2 प्लस I3 हो। करेन्ट डिभाइड हुन्छ, सबैलाई जोड्दा त I सँग इक्वल हुनु पर्यो नि त। त्यस भए अब यसको भ्यालु राख्ने हो। I को भ्यालु के हो रे, भी बाई आर इक्विभ्यालेन्ट। I को भ्यालु हो भी बाई आर इक्विभ्यालेन्ट। I1 को भ्यालु के हो, यहाँ हेर्नुहोस् त, भी बाई R1, भी बाई R1। I2 को भ्यालु भी बाई R2, I3 को भ्यालु भी बाई R3। त्यसो भए हामीलाई चाहिने के हो, इक्विभ्यालेन्ट रेजिस्टेन्स। यो माथिपट्टि भी कमन लिएर क्यान्सल गरिदिनुस्। भी बाई आर इक्विभ्यालेन्ट भनेको भी कमन लिए भने 1 बाई R1 प्लस 1 बाई R2 प्लस 1 बाई R3 आयो। हेर्नुहोस् यो भी र भी क्यान्सल, त्यस भए 1 बाई आर इक्विभ्यालेन्ट भनेको 1 बाई R1 प्लस 1 बाई R2 प्लस 1 बाई R3। अघि समेसन आएको थियो ठ्याक्क सिरिज कम्बिनेसनमा, आर इक्विभ्यालेन्ट भनेको R1 प्लस R2, तर यसमा ठ्याक्कै रेसिप्रोकल आउँदो रहेछ। फेरि यहाँ लेख्छु, अब फर्मुला मात्र लेख्छु। यहाँ हेर्नुहोस्, 1 बाई आर इक्विभ्यालेन्ट भनेको 1 बाई R1 प्लस 1 बाई R2 प्लस 1 बाई R3 आयो। यो फर्मुला आयो, बुझ्नुभयो। अब तपाईहरुले विचार गर्नुस्, अघि रेजिस्टेन्स बढेर आएको थियो, सबभन्दा ठुलो भन्दा पनि धेरै आएको थियो। अब रेजिस्टेन्स बढ्छ होला कि घट्छ होला, त्यसको बारेमा गरौँ है त। त्यसको बारेमा सिम्पल कुरा गरौँ। जस्तै मैले यो रेजिस्टेन्स R1 लाई 1 मान्दिए, R2 लाई 2 मान्दिए, R3 लाई 3 मान्दिए। यो ओहम है त, ओहम लेखिन मैले। अब मैले यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो भने 1 बाई आर इक्विभ्यालेन्ट इक्वल्स टु 1 बाई R1। R1 को ठाउँमा कति छ, 1। त्यसपछि 1 बाई 1, 1 बाई R2, R2 को ठाउँमा 2, 1 बाई R3, R3 को ठाउँमा 3। त्यसपछि 1 बाई आर इक्विभ्यालेन्ट को भ्यालु कति आयो, यहाँ तल 6 एलसीएम लिनुस् त। यसमा केही पनि छैन, त्यसपछि 6, यसमा 2 छ, त्यसपछि 3, त्यसमा 3 छ, त्यसपछि 2। मतलब 6 प्लस 3 कति भयो, 9, 10, 11। 11 भयो कि भएन हेर त, 11, 6 प्लस 3 9, 10, 11 बाई 6, 11 बाई 6 आयो 1 बाई आर इक्विभ्यालेन्ट को भ्यालु। त्यसपछि आर इक्विभ्यालेन्ट को भ्यालु कति आयो, आर इक्विभ्यालेन्ट को भ्यालु कति आयो, 6 बाई 11। यो त लेस देन 1 हो, 1 भन्दा पनि कम हो यो 6 बाई 11 भनेको। त्यसो भए प्यारलल कम्बिनेसनमा इक्विभ्यालेन्ट रेजिस्टेन्स को भ्यालु सबभन्दा लोएस्ट भन्दा पनि कम आउँदो रहेछ। प्यारलल कम्बिनेसनमा इक्विभ्यालेन्ट रेजिस्टेन्स को भ्यालु लोएस्ट भन्दा पनि कम आउँदो रहेछ। सबभन्दा लोएस्ट सबभन्दा सानो 1 थियो, 1 भन्दा पनि कम आयो। यसरी तपाईहरुले रेजिस्टेन्स बढ्छ कि घट्छ थाहा पाउन सक्नुहुन्छ। अब यो फर्मुला रेसिप्रोकल वाला फर्मुला लगाउँदाखेरि अलिकति
अलिकति लामो भयो भने टाइम लाग्छ। त्यही भएर यदि कुनै दुईटा मात्रै रेजिस्टेन्स दिएको छ, मानौँ एकछिनको लागि यो R1 र R2 छ, यो R3 दिएको छैन भने है त, R3 दिएको छैन भने इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने फर्मुला यसरी आउँछ। यहाँ हेर्नुस् 1/R इक्विभ्यालेन्ट भनेको 1/R1 + 1/R2 हो, 1/R1 + 1/R2 हो। अब यहाँ हेर्नुस् 1/R इक्विभ्यालेन्ट नै छ। यहाँ तल दुईटा कमन लिनुस् त, दुईटा एलसिएम लिनुस् त, R1 × R2, यो R1 को ठाउँमा R2 आयो प्लस यो R2 को ठाउँमा R1 आयो। त्यसभए यहाँबाट के रिलेसन आयो भन्नुस् त, के रिलेसन आयो भन्नुस्। R को भ्यालु लेखे भने के हुन्छ, यसलाई रेसिप्रोकल गरिदिनुस्, यसलाई पनि रेसिप्रोकल। R इक्विभ्यालेन्ट भनेको R1 × R2 डिवाइडेड बाई R1 + R2 भयो हो। अब तपाईहरुलाई दुईटा मात्रै रेजिस्टेन्स दियो प्यारललमा अनि त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भन्यो भने तपाईहरुले के गर्ने भने डाइरेक्टली R इक्विभ्यालेन्ट भनेको प्रोडक्ट अफ रेजिस्टेन्स डिवाइडेड बाई सम गर्दिने। यहाँ हेर्नुस् प्रोडक्ट भनेको R1 × R2, सम भनेको R1 + R2, प्रोडक्ट बाई सम गर्दिने। जस्तो कि फर इक्जाम्पलको लागि यहाँ हेर्नुस् यो रेजिस्टेन्स थर्ड छैन, यो R1 को भ्यालु 2 दिएछ, R3 को भ्यालु 3 दिएछ। अब तपाईलाई भन्छ यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हो भने R इक्विभ्यालेन्ट इक्वल्स टु डाइरेक्ट प्रोडक्ट गरिदिनुस् 2 × 3 डिवाइडेड बाई 2 + 3 गरिदिनुस्, कति भयो 2 3 जा 6 डिवाइडेड बाई 5, यसरी गर्न सकिन्छ इक्विभ्यालेन्ट रेजिस्टेन्स यदि दुईटा मात्र रेजिस्टर्सहरु दिएको केसमा। ओके, बुझ्नुभयो नि सबैले। यदि यहाँ हेर्नुस् त अघि जस्तै सबै रेजिस्टेन्सहरु इक्वल भएको भए R1 R2 R3 सबै यदि R सँग इक्वल भएको भए के आउँदो रहेछ फर्मुला यहाँ हेरौँ 1/R इक्विभ्यालेन्ट भनेको 1/R + 1/R + 1/R हुन्थ्यो, सबैको भ्यालु 1 छ। त्यसपछि यहाँ हेर्नुस् 1/R इक्विभ्यालेन्ट भनेको 1 + 1 + 1 डिवाइडेड बाई R, किनकि तल सेम छ 3/R भनेपछि त R इक्विभ्यालेन्ट भनेको त R/3 आयो कि आएन यसलाई रेसिप्रोकल गर्दा। त्यसो भए यो 3 भनेको नम्बर अफ रेजिस्टेन्स हो यहाँ। त्यसभए R इक्विभ्यालेन्ट भनेको R डिवाइडेड बाई N आयो, नम्बरले डिवाइड गरिदिने यदि रेजिस्टेन्सहरु इक्वल छ भने। R इक्विभ्यालेन्ट भनेको R/N आयो। जस्तै तपाईहरुलाई क्वेशन सोध्यो, अहिलेकै क्वेशन 100 वटा रेजिस्टर छ, मसँग यसलाई मैले प्यारलल कम्बिनेसनमा राखे, एउटाको रेजिस्टेन्स 3 छ भने भनिदिनुस् इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ भनेर सोध्यो भने R इक्विभ्यालेन्ट भनेको R/N, R को भ्यालु यो हो, N को भ्यालु यो हो, R भनेको 3, N भनेको 100, 3/100 ओहम आयो भनेर तपाईले डाइरेक्टली भन्न सक्नुहुन्छ यस्तो केसमा। ओके, यो बुझ्नुभयो होला हैन सबैले यो। त्यसपछि इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सिक्नुभयो सिरिज र प्यारललको लागि। अब केही क्वेशनहरु गरौँ न त। यहाँ हेर्नुस् सजिलो क्वेशनहरु। फर्स्टमा भनेछ इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भनेछ, यो फर्स्टको केसमा हेर्नुस् त प्यारलल कम्बिनेसन हो यो, किनकि यसको पोटेन्शियल डिफरेन्स VA माने एकछिनको लागि, यसको VB माने भने के छ पोटेन्शियल डिफरेन्स त सेम छ। त्यसपछि प्यारलल कम्बिनेसन हो। कस्तो कम्बिनेसन रहेछ यो प्यारलल कम्बिनेसन। प्यारलल कम्बिनेसनमा रेजिस्टेन्सको भ्यालु कसरी निकाल्ने भन्नुस् त 1/R इक्विभ्यालेन्ट भनेको 1/R1 भनेको 2 छ, 1/R2 भने 3 छ, प्लस 1/R3 भने 6 छ। त्यसभए R इक्विभ्यालेन्ट त्यसभए 1/R इक्विभ्यालेन्ट भने कति भयो हेर्नुस् त 1/R इक्विभ्यालेन्ट भनेको त तल 6 एलसिएम लिनुस्, 6 लिनुस्, यो 2 भएको ठाउँमा 3 भयो, 3 भएको ठाउँमा 2 भयो, उता त 1 नै भयो। त्यसभए 1/ पक्नुसै कलर चेन्ज गरिदिन्छु म। 1/R इक्विभ्यालेन्ट भनेको कति भयो यहाँ हेर्नुस् 2 + 2 कति भयो 4 + 1 5/6 छ, 5/6। त्यसभए R इक्विभ्यालेन्ट भनेको भ्यालु कति आयो हेर्नुस् त 6/5। R इक्विभ्यालेन्टको भ्यालु 6/5। यो 6/5 भनेको यहाँ स्मलेस्ट भ्यालु 2 भन्दा पनि सानो आयो कि आएन? आयो हो। त्यही भन्न खोजेको प्यारलल कम्बिनेसनमा रेजिस्टेन्स स्मलेस्ट भन्दा पनि सानो आउँछ भनेर। ल, यो क्वेशन सक्नुभयो सबैले। अब यो क्वेशन नम्बर 2 हेर्नुस् त फटाफट। क्वेशन नम्बर 2 मा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु छ यदि R को भ्यालु 3 हो भने रे। जहाँ R छ त्यसको ठाउँमा 3 लेख्न सकिन्छ। त्यो 3 हामी लास्टमा लेख्छौं है त। पहिला R कै टर्ममा क्याल्कुलेट गरेर हेरौँ। यहाँ हेर्नुस्
हेर्नुस् फर्स्टमा यो दुईटा रेजिस्टेन्स हेर्नुस् त यो R1 र R2 केमा छ हेर्नुस् त सिरिजमा छ R1 र R2 हो कि हैन हो त्यसपछि सिरिजमा छ भने यो दुईटाको इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु कति भयो R + R 2R भयो त्यसपछि हाम्रो सर्किट यस्तो भयो यहाँ हेर्नुस् तपाईले यो माथिको पार्ट भयो यो R यहाँनिर R रेजिस्टर छ यहाँनिर अर्को R रेजिस्टर छ अनि यहाँ प्यारललमा 2R रेजिस्टर छ यसको भ्यालु 2R छ यसको भ्यालु R छ यसको भ्यालु R छ यसको भ्यालु R छ हाम्रो सर्किट त्यो माथिको जस्तो भयो अब त्यसपछि सबैले यहाँ हेर्नुस् यो R रेजिस्टेन्स र यो 2R रेजिस्टेन्स प्यारललमा छ त्यसपछि प्यारललमा रेजिस्टेन्स इक्विभ्यालेन्ट निकाल्ने फर्मुला के हो रे प्रोडक्ट 2R * R डिवाइडेड बाइ सम भनेको 2R + R 2R + R त्यसपछि 2R * R 2R स्क्वायर डिवाइडेड बाइ 3R 2R + R 3R यो R र R क्यान्सल 2/3R भयो 2/3R भयो त्यसो भए यति पुराइको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति आयो 2/3R आयो अब हाम्रो सर्किट यस्तो भयो यहाँ हेर्नुस् एउटा R को रेजिस्टेन्स यहाँ छ अर्को रेजिस्टेन्स यहाँ छ अर्को रेजिस्टेन्स यहाँ छ यो R छ यो रेजिस्टेन्स छ 2R/3 छ त्यसपछि यो सबै रेजिस्टेन्सहरु हेर्नुस् त माथिको त्यो मैले बनाएको नयाँ फिगरमा यो फिगरमा हेर्नुस् त सबै रेजिस्टेन्सहरु सिरिजमा छ कि छैन सबै रेजिस्टेन्सहरु सिरिजमा छ सिरिजमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने फर्मुला के हो R इक्विभ्यालेन्ट भनेको सबैलाई जोड दिने R + R गर्नुस् कति हुन्छ 2R + 2R/3 गर्नुस् त 2R/3 2R + 2R/3 भयो यसको भ्यालु क्याल्कुलेट गर्नुस् हाम्रो आन्सर आयो हेर्नुस् 2R + 2R/3 कति आउँछ म यहाँ गर्दिन्छु तल मैले 3 एलसीएम लिने हो भने यो 3 ले मल्टिप्लाई 2 3 जा 6R प्लस माथि के बाँकी छ हेर्नुस् त 2R त्यसपछि 6 2 जा 8R डिवाइडेड बाइ 3 8R डिवाइडेड बाइ 3 आयो इक्विभ्यालेन्ट रेजिस्टेन्स अब हेर्नुस् क्वेशनमा के भनेछ 8R डिवाइडेड बाइ 3 आयो इक्विभ्यालेन्ट रेजिस्टेन्स त्यसपछि क्वेशनमा के भनेछ हेर्नुस् त R को भ्यालु कति भनेछ हामीलाई क्वेशनमा भनेछ R को भ्यालु 3 त्यसपछि 8 * 3 डिवाइडेड बाइ 3 इक्वल्स टु आन्सर कति आयो 8 ओहम यसरी तपाईहरुले कम्बिनेसन अफ रेजिस्टरसँग रिलेटेड सिरिज र प्यारलल कम्बिनेसनमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने प्रब्लम सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ ओके आजलाई मैले यति नै गरे यदि तपाईहरुलाई भिडियो राम्रो लागेको छ भने लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला है त